ल अब आज हामी लोगो कसरी बनाउने होइन त्यो सिक्छौँ। सबभन्दा पहिला यस्तो स्टार्टमा जाने होइन, अनि माइक्रोसफ्ट अफिसमा क्लिक गर्ने र माइक्रोसफ्ट वर्ड खोल्ने। यसरी माइक्रोसफ्ट वर्ड खोल्ने। खोलिसकेपछि अब यो पेजलाई यो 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 हाम्रो पेज अहिले यस्तो छ होइन, ठाडो ए ठाडो छ। अब यस्तो तेर्सोमा कसरी गराउने? क्लिक अन पेज लेआउट, देन क्लिक अन ओरिएन्टेसन, देन सिलेक्ट ल्यान्डस्केप। यति गरिसकेपछि यो के हुन्छ? ल्यान्डस्केप हुन्छ। यस्तो हुन्छ, यस्तो ठाडो पेज यस्तो हुन्छ है। त्यसपछि अब सेप इन्सर्ट गर्ने। क्लिक अन इन्सर्ट मेनु, देन सेलेक्ट सेप, क्लिक अन सेप, देन चुज 32 point स्टार, 32 point स्टार यस्तो। त्यसपछि फेरि क्लिक अन इन्सर्ट मेनु, क्लिक अन सेप, देन चुज डु नट त्यस्तो। यसलाई टक्क यो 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 पोइन्टमा यस्तो लगेपछि दुईवटा टिर आउँछ, अनि यो टक्क यस्तो टन्काएर मिलाउन मिल्छ है। यो पोइन्ट, यो निलो पोइन्ट छ नि, यसमा लगेपछि दुईवटा टिर आउँछ। यस्तो प्लस होइन, यस्तो टिर आउँछ, अनि माउसको लेफ्ट बटन प्रेस गरेर अनि यस्तो टक्क मिलाउने। यस्तो। अनि यो येलोमा क्लिक गरेर यस्तो यसलाई सानो बनाउन सकिन्छ। यस्तो यो लाइनलाई सानो, यसलाई ठुलो। अब त्यसपछि अब रह्यो अर्को, क्लिक अन इन्सर्ट मेनु, क्लिक अन सेप, चुज अन स्टाइल रिबन। अब यो रिबन यो येलोमा पक्रेर यस्तो डिजाइन गर्न मिल्छ। सेप डिजाइन यस्तो पनि गर्न मिल्छ, यस्तो पनि हल्का। अनि यो निलोमा दुईवटा तिर आएपछि यस्तो ठुलो। यसलाई पनि निलो। त्यसपछि अब खटकोण र बुक यस्तो, क्लिक अन इन्सर्ट मेनु, चुज ट्रायंगल, यस्तो ट्रायंगल। हैन, अब ठ्याक्कै यसैलाई कपी गर्ने, यही ट्रायंगललाई, किनभने अब अर्को बनायौँ भने सानो ठुलो हुन सक्छ। यसैलाई कपी गर्ने। कसरी गर्ने? अब यहाँ विभिन्न तरिकाहरू छ। एउटा सर्टकट की कन्ट्रोल प्लस सी गरेर कपी, कन्ट्रोल प्लस सी कपी, कन्ट्रोल भी पेस्ट, यसरी पनि गर्न सकिन्छ हैन। अनि यसलाई यसको घुमाउने ठाउँ छ, यो हरियोमा लगेर यस्तो टर्निङ गर्न मिल्छ। अब यो बिचमा यो लाइनलाई छेकिरहेछ, यसको छैन नि हैन। हो, त्यो नहोस् भनेर फर्मेटमा डबल क्लिक गर्ने, अनि सेभ फिलमा गएर यस्तो नो के छ आउटलाइनमा होला, ठिकै छ। आउटलाइनमा गएर नो आउटलाइन हो, नो आउटलाइन छैन। फिलमा गएर नो फिल, यसलाई पनि नो फिल गरिदिने। अनि बल्ल खटकोमर बन्छ हैन।
अब यसको कलर डबल क्लिक गर्ने, आउटलाइन कलर यस्तो ब्लू छ नि त। आउटलाइन कलर अब मोटो गराउनु पर्यो भने यहाँदेखि गर्ने, वेटमा जाने र गराउनु पर्यो भने, हैन भने त त्यतिकै ठिक छ हैन। त्यसपछि अब यसमा बुक राख्ने, बुक ल्याएर इन्सर्टमा जाने, बुझिरहेछौ? अनि क्लिप आर्टमा जाने, क्लिप आर्ट। अब बुक छ भने बुकबाटै, छैन भने क्लिप आर्टमा जाने, क्लिप आर्टमा जाने, यहाँ बुक सर्च गर्ने, BOOK बुक, यस्तो गो गर्ने, अनि यहाँ बुक आउँछ, तमाम बुक। यही बुकलाई राखिदिन्छ, डबल क्लिक गर्ने, अनि यो फोटोलाई यस्तो क्रप गर्ने, क्रपमा गएर अनि यो फोटोलाई यस्तो तान्दिने यस्तो, अनि यो फोटो क्रप हुन्छ। क्रप भइसकेपछि यो फोटो यसरी मुभ गर्न खोज्दाखेरि मुभ हुँदैन भने के गर्ने त, अलिकति उपाय लगाउने, टेक्स्ट ट्यापिङ गर्ने, अनि इन फ्रन्ट अफ टेक्स्ट गर्ने। जहिले पनि यो इन फ्रन्ट अफ टेक्स्ट बिर्सिनु भएन। यहाँ एउटा डगको पिक्चर छ, यहाँ सानो डग हैन, यो डगको पिक्चरलाई सम्झिने। मुभ भएन भने के गर्ने, टेक्स्ट ट्यापिङ गर्न नबिर्सिने। सबै बिर्सिने तर टेक्स्ट ट्यापिङ गर्न नबिर्सिने। भात खान बिर्सिने तर यो बिर्सिनु भएन, यो बिर्सियो भने लोगो बन्दैन। त्यसपछि अब यसमा गोलो यसरी सर्कलमा कसरी लेख्ने, क्लिक अन इन्सर्ट मेनु, सबै इन्सर्ट मेनुकै छ। हामीले सिकेको भनेको इन्सर्ट मेनुको यो, अनि क्लिप आर्ट, अनि अब ओडार्टमा जाने, अनि लेख्ने। यहाँ के लेख्ने, आफ्नो कम्पनीको नाम, मिडवेस्टर्न कम्प्युटर इन्स्टिट्युट भनेर, मिडवेस्टर्न होला। ओके गर्ने, ओके गरिसकेपछि यो फेरि यस्तो डट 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 यस्तो लाइन आउँछ। यो लाइन भयो भने यो फेरि मुभ गर्दैन, मुभ गरेन भने के गर्ने, टेक्स्ट ट्याबमा जाने, इन फ्रन्ट अफ टेक्स्ट गर्ने हैन। अनि यसलाई यस्तो पक्रेर टक्क यहाँ ल्याएर मिलाउने। अब यो येलोमा समात्ने र यस्तो टक्क मिलाउने। अब यो फन्ट सानो भयो हैन, अब एडिट टेक्स्टमा गएर यसले फन्ट ठुलो बनाउने, 40 48। टक्क ल्याएर मिलाउने। यो दुईटा टियर ल्याएर यस्तो मिलाउने।
अलिक सानो गराउने एलोलाई समात अनि यसमा लेख्ने अब यसमा लेख्नको लागि राइट क्लिक गर्ने एड टेक्स्ट गर्ने हैन अनि यहाँ भित्तामा झापा लेखेको छ कोहलपुर 14 हवलदारपुर कन्ट्रोल ई गर्ने बिचमा जान्छ अब यो फन्ट ठुलो पनि बनाउन सकिन्छ यसरी कलर यसको व्हाइट कलर गरे पनि हुन्छ यसको कलर पनि यसको कलर यहाँदेखि फर्मेटमा गएर यसमा यो इन्स्टिट्युट हटाइदिन्छु है म कम्प्युटर मात्रै गराउँछु अलि ठुल्ठुलो अक्षर इंसर्ट में जाने अनि यहाँ टक्क एउटा स्टार अनि यो स्टारलाई कंट्रोल जेड बिग्रियो भने कंट्रोल जेड गर्ने है अनि यो स्टारलाई कपी गर्ने कंट्रोल सी कपी कंट्रोल भी पेस्ट अनि बराबर हुन्छ न त अर्को बनायो भने सानो ठुलो भइहाल्छ यसरी लोगो बनाउने सजिलै छ सकिन्छ ल द्याट्स अल थ्यांक यू